Πρόγραμμα, να πω την απόρρομα σου. Όλοι Παγκιστανοί, τι είναι Παγκιστανοί. Τι με τα μπάτια είναι άλλα μπαρτσέρ. Όχι, ούτε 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 το center του λέγω reload θα κάνω λίγο. Μα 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 Δεν το πιάνει, δεν το πιάνει. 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 Δεν το आउने AK47 हरु छ M16 छ म आइ देउ न नजिक यार तिमीले अहिले रियुन गर्न लाथ्यौ नि यार निस्तल यार त्यो पॉइंट दिए थियौ के थियो सजिलो डेथ हुन्छ छोड्दै तिमी ल उ खान जाऊ न जाऊ न तिमी खान जाऊ न झन्डा खान जाऊ न उ बिजी छ के This is Bond. This is Mr. Bond. जानेर बचाको पनि रे आज मलाई बोनस न के ल्याइदियो थाहा छ स्नेबरको एम हो के अब यहाँ काठको भएको छ झन्डा फालेपछि तिमी नजाऊ के एक्लै त्यस्तोमा तिमी झन्डा ल्याउन सक्दैनौ अनि तिमी किल मात्र बढायो अहिले तिमी पछाडि नै बसेर वेट गरेको भयो तिमी त्यस्तरी नै तिमीले अनलाइन राम्रो खेल्ने हो के ब्रो तिमी कम मर्ने टेक्निक हो के एमा कम मर्ने नि टेक्निक हो के साथी मैले झन्डा लिएँ अहिले तिमीले झन्डा लिन सक्थ्यौ मैले एक्लै मार्ने झन्डा ल्याउने गरेँ थाहा पाऊ अहिले थाहा पाउनु हुँदैन काड थाहा पाउँछौ मर्छौ त अनि नाम ग हो बदनाम होस् के गुमनाम नहोस् के तिम्रो म त्यो चाहन्छु कि निश्चल तिमी माथि नै जाऊ अब तिमी त्यस्तरी गर्छौ कि अब त्यो डबलमा छ त्यही पनि तिमी गएर जाऊ न जाऊ फरवर्ड राम्रो छड थियो यस्तोमा बढ एउटा बन्दुक एके फोर्टी सेभेन त्यस्तो टाइपको लिएर जाऊ क्या बुझ्यौ नि डबल लिएर गयो भने तिमी खाने बेला धेरै बन्दुक भएर कन्फ्युज हुन्छौ आउन देऊ तिमीहरूलाई झन्डा नहार के अरे हो तिमीले मैले तार सट मिस गरेँ के मेरो गल्ती हो यो चाहिँ यस पनि यो पनि एक्लै लग हो है झन्डा बम त हेर त आइरह बमको आवाज त राम्रो अहिले चाहिँ राम्रो गर्यो त्यसले त
टिम बराबर बाँडेको म एक्सेसिभली धेरै दिनपछि खेलेको भएर राम्रो खेलेँ नि तर थाहा म अस्ति म यत्तिको खेलेकै थिएन M16 मेरो मनपर्ने वेपन हो त्यो कुरा साँचो हो हेर तुले कति कहाँमा ल्याइदिने अनि त्यो भन्दैमा के अरे हो तिम्रो चिफ यार तरिका अब यिनीहरू पावरफुल भयो यस्तो पेलेर राखेको थिएन हामीले अब हामीसँग हतियार छैन तिम्रो हतियार चाहिँ त्यहाँ हुन्छ हो त मे हो कि भाग जाता हुन्छ तर फेरि मार्यो झन्डावालालाई तेरिका झुक्केर गाँस थाले गाँस थाल्न पाइन्थेन के हो पाइन्थेन त्यो चाहिँ झुक्केर के रिप्लेस एक्सनमा गयो क्या सरी म्यान ए झन्डामा र ए झन्डामा ए म छ अरे होइन ए रहेछ नि त यो बन्दुक खाएर जाने हो क्या धन्दा दिने मान्छे सिङ्गल गन लिएर लास मुर्खा खेल्दो रहेछ यार दुइटा लिएर गयो ऊ भनेको के मैले उसलाई सिकाएर आऊ स्टिल त्यही त के भएर दामी देऊ स्वाइप गर स्वाइप गर न स्वाइप गरेर आऊ बताऊ जाऊ लभली चान्स ल दिस इज कल टिम ल कुनैमा गाना हान्छु खास तेरिका उसले गाना हाने मलाई ल छैन धेरै म सायद स्नाइपरमा तर तिमीले स्नाइपर तर चार गोली मात्रै छ झन्डा हौ झन्डा हौ धुले मरिसक्यो स्नाइपरको दान दिएँ मैले ल झन्डा माथि ए तेरिका यार झारिदियो नि त धुले झन्डा हो मै देऊ न मैले रफिकलाई बम फाल्दै थिएँ गुलाब चाचा आयो गुलाब चाचा गुलाब चाचा नुसरत खै नुसरत देख हाबी भएको त सर्टगन खाऊ न तिमीले त्यहाँ सर्टगन आइरहेको छ हिजो आफ्नै मनमा आँटी भयो तेरिका के हेरे हो नि सुन्दिनले अब झन्डाप्रति ऊ अब खायो भने मार्छ धुलेले त्यो कन्फर्म हो क्या त्यो त्यो तिमी फेरि जन्मिन्छौ नि त किलको भ्यालु छैन नि त एमा त्यसरी उठाउँछ न फेरि सुरुबाट जन्मिनु भनेको वर्स्ट हो क्या एमा अब
तर इनर खासै राम्रो रामगढ चाहिँ कट्न पाएन। हेल खान नदेऊ उसलाई, हेल खाए अब तिमीलाई मार्छ। उसलाई ला एक सटगन ला ए फुटबल लोडेड आइटम आउँछ 600 रुपियाँ उठाउनु पर्छ है। ए हो र दुईजना मऱ्यो नि त तिमीले भनेर मलाई कन्फिडेन्टै थिएन मा कसम निचल थाप्प है तिमी नथाप्पे हेर्ने नाच त गाइज्यो गेम रेकर्ड भएको छ म यस्तो कम्बो दुईवटा फेभरेट वेपनको कम्बो लिएर आएको कि म मरे मैले मारे म दुईवटा कम्बो नि हरि हुन्छ नि दिदीले होइन यसको र यसको फायर रेट दुइटैको हरि छ क्या अब खै त निश्चल तिमी ब्याक भयो के ब्रो तिमीले किल मात्र बढाउने काम गरेछौ त्यसले तिम्रो स्ट्रेटेजी बद्लिन्न तिमी 10 वर्ष खेले पनि राम्रो खेल्दैन यो तरिकाले तिमी 6 महिना पहिला जे खेल्थ्यौ त्यही खेल्थ्यौ कुन नभइकन आउने यार जाउन अब झन्डा खाऊ दुइटैलाई भर्खर मारेको तात तातो झन्डा आऊ गाड गाँड भाउ गाँड भइहाल अन्डरग्राउन्ड जाऊ हा सुस्ती हेर्न सुस्ती देखिरहेको छु यार ना त मैले त बम फाल्दैछु केटाहरूको लागि ब्लगको लागि एकदम दामी छ ल हो लभली ब्लग भयो क्या लभली ब्लग भयो क्या ओके आउँछ आउँछ हसिनालाई पसिना नआएर के हुन्छ जाऊ झन्डा हौ अन्डरग्राउन्ड जाऊ अन्डरग्राउन्ड जाऊ न भर्खर तात्त त मऱ्यो हबीले काट्यो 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 छोरोले काट्यो झन्डा त गद्दिने होइन यो लैजाऊ न एउटा त्यसरी मारौँला मात्र यिनीहरूलाई जाऊ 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 कडा हेलियो नि लास्टै अस्ति हामी यो टिम हारेको थियो नि निश्चल थाहा काटिन्छ ढिलो काटिन्छ काटिन्छ ढिलो भन्दा भन्दै नि आउने के फेरि मेरो हिम्मत धेरै थिएन नि त टाइम अझै पनि झन्डा पसारी बोर लागेन झन्डा पसार्न के हो कल्ली के गरे
भन न चाहियो नि एन्जेला मनमा